आर्थिक अवस्था कमजोर भएका गजुरी गाउँपालिका छजनालाई सिलाई मेसिन दिएपछि आमदानी गर्न सुरु गरेका छन्। सिलाई काम गरेर परिवार पाल्दै आएकाहरूले नयाँ मेसिन पाएपछि खुसी भएका छन्। बिहानी परियोजना अन्तर्गत एकल महिला तथा गरिबीहरूलाई आय आर्जनका लागि कपडा सिलाउने मेसिन वितरण गरेको परियोजनाका सहजकर्ता रकेशन बस्नेतले जानकारी दिनुभएको छ। आफ्नो खेतीबाट दुई महिना पनि खान नपुग्ने गजुरी गाउँपालिका वडा नम्बर 7 स्यामी डाँडाका रामचन्द्र परियारले मेसिन पाएपछि मेसिनले परिवार पालेको जानकारी दिएको छ। आफूले पहिलादेखि नै कपडा सिलाउने काम गर्दै आएको र भएको मेसिन बिगारेको विग्रह गरेर नयाँ मेसिन किन्नलाई पैसा नभएको उहाँले बताउनु भयो। बाको पालाको थियो, बिग्रे गर्ने, अनि म अलिक कमजोरी स्थितिको थिएँ, अनि त्यो भएर मैले यो मिसिन भयो म गरिखान्थेँ भन्ने सोचले अनि मैले यो मिसिन माग गरेको। मेरो पुरानो भयो, राम्रो छ अहिले, ऊ कपडाहरू नि प्याकको प्याक आइरहेछ। अब यो हो, यसले राम्रो काम गर्ने रह, यसले अब नयाँ मिसिन ल्याएछ, यसले अब यसरी काम गर्ने भयो भन्ने महसुस भइरहेछ मलाई। अब म्याक्सिमममा अब राम्रोसँग काम गऱ्यो भने जे दिनको 1000 राम्रोसँग गऱ्यो भने 1000 हुन्छ। अब जे होस् अब यो सामान आएपछि म काम गरेँ भने म पुर्याउन सक्छु। त्यस्तै उहाँले बिहानी परियोजनाले नयाँ मेसिन दिएपछि आफूलाई कपडा सिलाएर भाइ नभएको भएको परिवारको भनाइ छ। बहिनी कपडा सिलाएर 1000 जति आमदानी हुने गरेको र यस मेसिनबाट नै आफूले राम्रो आय आर्जनका लिन सक्ने परिवारले बताउनु भएको छ। नीलकण्ठ बहुमुखी क्याम्पसमा आज मुक्तक दोहोरी प्रतियोगिता सम्पन्न भएको छ। मुक्तक दोहोरी प्रतियोगिताको आज भएको फाइनलमा सहभागी मध्ये सन्तोषी लम्साल, द्वितीय सन्तोष मगर र तृतीय कल्पना श्रेष्ठ भएका छन्। प्रथम, तृतीय र द्वितीय हुनेलाई क्रमशः 500, 400 र 300 रुपियाँ नगद सहित पुरस्कृत गरिएको थियो। साना किसान कृषि सहकारी संस्था कुम्पुरको 20 साधारण सभा आज सम्पन्न भएको छ। सिद्धरी गाउँपालिका अध्यक्ष प्रेमनाथ सिरवालले साना किसान सहकारीले आधारभूत रूपमा किसानहरूका लागि काम गर्न आग्रह गर्दै स्थानीय सरकारले सहयोग गर्ने बताउनु भयो। कुम्पुर भर कार्यक्षेत्र भएको सहकारीमा साना किसानहरू सबै आबद्ध भएका छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 सल्याङकोट माध्यमिक विद्यालयको खेलकुद विकासका लागि खेलकुद सामग्री हस्तान्तरण गरिएको छ। लायन्स क्लब नेपाल, अफ नेपाल हाइलाइट समन्वय र रुमादेवी फाउन्डेसन नेपाल र स्टिचिङ प्रोटेक्सन नेपालको सहयोगमा सल्याङकोट माभिलाई खेलकुद सामग्री हस्तान्तरण गरिएको छ। विद्यालयका अध्यक्ष हिम बहादुर थापाको अध्यक्षतामा भएको एक कार्यक्रमका बीच लायन्स क्लब अफ नेपाल हाइलाइटका ईश्वर भण्डारीले उक्त सामग्री हस्तान्तरण गरेका थिए।